फाइनली हामी चाहिँ उमा पोल्दैछौँ है. सो फुपूले चाहिँ उमा पोल्दै हुनुहुन्छ अनि आदि चाहिँ यो गराइसकेका छौँ. यो हामी चाहिँ उमालाई तयारी पार्दैछौँ गाइस. तपाईँकोतिर खानुहुन्छ कि यो गाउँको चाहिँ हरियोलाई चाहिँ पोलेर चाहिँ हामी उमा बनाउँछौँ होइन. उमा चाहिँ एकदमै मिठो एकदमै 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 हुन्छ अनि यो उमालाई बनाइसकेपछि पोलेर पोलेर बनाउँछ अनि त्यसपछि बनाइसकेपछि यो दाना निस्केको चाहिँ हामीले सुकाएर राखेर फेरि भुटेर खाँदा पनि अझै अति नै मिठो हुन्छ. त्यसको स्वाद नै अझै राम्रो आउँछ. खास फुपू उता फुपूतिर लैजा न फुपू. हजुर. यो उमा खाने सिस्टम चाहिँ कसरी सुरुवात भएको फुप कर्नरको? यो रहर लागेर अब हरियो उमा पोल्नुपर्ने भयो बाबु. त्यही भएर हो रहर लाग्यो कसिसु यो परम्परा भनेर चाहिँ त्यहाँ फेरि राम्रो हुन लाग्नु भयो है. हाम्रो गाउँका मान्छेहरू ऊ त्यहाँ हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ हामी उमा बनाएर दिँदैछौँ. सो खाजाको रूपमा चाहिँ हामी उमा दिँदैछौँ. खाजाको रूपमा उमा दिँदैछौँ बाबु. अब के यही हो सिस्टम.